संस्थामा बसेका साथीहरूलाई हरासमेन्ट पैदा गर्ने खालका थुप्रै गतिविधि हुन थालिसकेपछि हामीले बारम्बार यो नेतृत्वसँग मौखिक वा लिखित हिसाबले छलफल चलाउँदाखेरि पनि नभएपछि हामी जाने कहाँ त भन्दाखेरि यो संस्था दर्ता भएको ठाउँ त परराष्ट्र मन्त्रालय महाधिवेशन प्रतिनिधि छनौट गर्ने त एनसीसीले हो नि। एनसीसीले पठाएको लिस्ट के हो कसो हो भनेर त्यसको बारेमा चर्चा परिचर्चा छलफल एनसीसी नगरिकन उत्पादन त हामी नेपाली नै हो नि हैन। यहाँको जे राजनीति संस्कार छ संस्कृति छ त्यसको भागीदार अलिअलि हामी पनि छौँ। त्यसो गर्दा मान्छे हो अलिअलि कहीँ न कहीँ त्यस्तो लागेको छ उहाँहरूलाई भनेपछि म त्यसलाई त्यति ठुलो विषयको रूपमा लिदिनँ। त्यति बेला नै मैले उहाँलाई के भनेको थिएँ भने हेर्नुहोस् कुमारलाई तपाईँ अध्यक्ष जित्दै गर्दा यसलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्नुपर्छ है। सङ्गठनात्मक हिसाबले यसलाई व्यवस्थित गर्नुपर्छ। यदि हामीले सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्न सकेनौँ भने यो सङ्गठनले आफैले खाने खतरा छ। उहाँ गएको कार्यकालमा निर्वाचित भइसकेपछि अर्को कार्यकालमा आफू र आफ्नो मान्छेलाई कसरी चुनाव जिताउने भन्ने मात्रै चिन्ता भयो। मान्छेले यो संस्थाको गरिमामय चाहिँ संस्थाको महासचिवको हरकत हेर्नु हो अरे तपाईँको उहाँले के गरेर राख्नु भएको छ उहाँका बारेमा त छानबिन हुनुपर्छ भन्ने छ मेरो। जब 17-17 मान्छेको मेल चेन्ज गरेर जुन एमआई सिस्टमको हामीले चाहिँ विश्वास गऱ्यौँ त्यसमा जसलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ त्यहाँ डाटा हामीले इन्ट्री गरेर राखेका छौँ त्यही डाटा इन्ट्री भएको ठाउँबाट 1700 मान्छेहरूको मेल चेन्ज हुन्छ भनेपछि सुरुवात कहाँबाट भयो तपाईँ के गर्न खोजियो भन्ने कुरा त बुझियो नि त। एकातिर त्यत्रो ठुला देशहरूको चाहिँ तपाईँको डेलिगेटहरूलाई समावेश नगरेर चाहिँ निर्वाचनमा जाउँ भन्नुहुन्छ। जापानमा जहाँ त्यत्रो समस्या पैदा भयो उहाँहरूले जे भयो ठिकै भयो भन्नुहुन्छ। एउटा अध्यक्षले एउटा राज्यका विरुद्ध अदालतमा जानका निम्ति जुन राज्यमा दर्ता भएको संस्था छ त्यही राज्यका विरुद्ध अदालतमा जाँदाखेरि त्यहाँ कुनै संस्थाको छलफल चल्न पर्दैन। नमस्ते, क्यानाडा नेपालको स्टुडियोमा यहाँलाई फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुको लागि यस्तै विशेष गरेर गैर आवासीय नेपाली हामी भन्छौँ करिब 70-72 लाख युवाहरू नेपाल बाहिर छौँ। विशेष गरेर 20-22 वर्षदेखि 50 वर्षभन्दा मुनिका देशको लागि एउटा सम्भावना। किनकि देशमा रोजगार छैन, राजनीतिक अस्थिरता छ, व्यवसाय चलिरहेको छैन, सीमित मान्छेको हातमा व्यवसायहरू छन्, सरकारदेखि प्रशासनसम्म सीमित जाति सीमित मान्छेहरूको हातमा छन्। यसैको परिणाम हो। यस्तो परिणाम धेरैवटा देशले भोगेको छ, फिलिपिन्स, इन्डोनेसिया, चाइना, ताइवान। तर समयले उनीहरूलाई केही नयाँ कुरा सिकायो। उनीहरूको देशबाट अर्को देशमा गएर बस्नेहरूलाई भित्रायो। उनीहरूको सिप, उनीहरूको ज्ञान, उनीहरूको धन जे छ त्यो देशको विकासमा प्रयोग गर्यो। तर हामी पनि यही कोसिस गर्नको लागि वास्तवमा 2003 मा गैर आवासीय नेपाली सङ्घ हामीले स्थापना गरेका थियौँ डाक्टर उपेन्द्र महतोको पहिलो नेतृत्वमा। रसियाबाट सुरु भएको यो अभियान अहिले करिब 84 वटा देशमा छ भने 80 वटा देशमा त हाम्रो कार्य समिति नै गठन भइसकेको छ। तर पछिल्लो समय गएको अक्टोबरमा हुनुपर्ने निर्वाचन अधिवेशन भएन। यसले गर्दा नेपाली राजनीतिमा जुन किसिमको अवस्था छ गैर आवासीय नेपालीहरूमा पनि त्यही अवस्थाको झझल्को दिइरहेको छ। आज पनि निर्वाचन अधिवेशन हुने सम्भावना धेरै कम छ। उम्मेदवारहरूको आफ्नै आफ्नै भनाइ छ। यसभित्र भएका नराम्रा कुराहरूको सुरुवात गरेर यसलाई निमुट्यान्न पार्नुपर्छ भन्नेहरूको आवाज एकतिर छ। तपाईलाई थाहा नै छ परराष्ट्र मन्त्रालय, अदालत, उच्च स्तरीय समिति हुँदै अहिले प्रमुख संरक्षक डाक्टर शेष खलेको पल्टामा पुगेको छ। तर दुर्भाग्य अहिले भर्खर निस्केको एउटा प्रतिवेदनले उहाँको अवस्था पनि के हुन्छ भन्न सक्ने स्थिति छैन। मैले आजको यही विषयमा किन परराष्ट्र अदालत यी यावत कुराहरूको कुराकानी गर्नको लागि कतारमा बस्नुहुन्छ गैर आवासीय नेपाली सङ्घ केन्द्रीय मानार्थ सदस्य सनी कुमार ओलीजी। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। नमस्ते। यहाँ लगायत यहाँको सम्पूर्ण यो canada-nepal.com टिमलाई। बडा अजीब है, हामी देशको समृद्धिको हामी पनि साथी हौँ, हामी पनि नछुटौँ भनेर बडा प्रेमपूर्वक देशमा परेको हरेक अवस्थामा हामी छौँ भनेर विदेशमा हासिल गरेको ज्ञान, सिप, धन यी सबैले हामी नेपालमा बस्ने नेपालीहरूभन्दा अलि बढी हामीले प्राप्त गरेका छौँ भन्न कोसिस गरिरहेको ठाउँमा अहिले ठ्याक्क अक्टोबरदेखि यहाँसम्म आइपुग्दा त नन रेसिडेन्सियल होइन कि नन रिलायबल नेपालीमा पो गनिन थाल्यो। के भन्नुहुन्छ यो अवस्थालाई? होइन, तपाईँको एउटा कोणबाट तपाईँले गरेको तर्क ठिकै हो। अब एउटा संस्थामा केही न केही समस्याहरू आएका छन्, यो समस्याहरूको बारेमा हामी बहसमा छौँ। तर यसलाई फेरि त्यति धेरै नकारात्मक हिसाबले पनि नबुझौँ, किनभने अभियानको हिसाबले हामी त्यो अभियानबाट बाहिर गएका छैनौँ। यसको केही सङ्गठनात्मक समस्या देखा परेको छ यो अभियानमा।
त्यो सङ्गठनात्मक समस्याका बारेमा हामी डिबेट गर्दैछौँ, छलफल चलाउँदैछौँ। यसलाई अलिक पोजिटिभली पनि हेरौँ भन्ने छ मेरो कुरा। होइन, अवश्य मैले पनि 2003देखि नै हामी सबै साथीभाइ दाजुभाइहरूको गतिविधिसँग काँधमा काँध मिलाएर हिँडिरहने क्रममा केही अप्ठ्याराहरू आउँथे जान्थे, तर यसपालिको अप्ठ्यारा चाहिँ अलिक ठुलो नै भयो कि अब म सुरु गर्न चाहन्छु तपाईँहरूको परराष्ट्रको यात्रा। परराष्ट्र मन्त्रालय जानै पर्ने बाध्यकारी अवस्था चाहिँ कहाँबाट सिर्जना भयो? तपाईँहरूले त्योभन्दा अगाडि केन्द्रीय कमिटी जस्तो भनौँ न, हाम्रो कुमारजीको नेतृत्वमा भएको कमिटीलाई अवगत गराउनु भएको भएन, उहाँहरूसँग कुरा गर्नुभयो कि भएन, के त्यस्तो बाध्यकारी स्थिति पर्यो तपाईँहरू 3 जना परराष्ट्र मन्त्रालय जानुभयो? होइन, यस्तो छ, हामीले खास गरिकन तपाईँको एनआरआईसँग गएको कार्यकाल 1921 को कार्यकाल सम्पन्न भइसकेपछि हाम्रो अपेक्षा के थियो भने यो संस्था अलि व्यापक हुन थाल्यो। तपाईँले आफै पनि भन्नुभयो 84वटा देशमा संस्था बनेको छ। अहिले मात्रै पछिल्लो चरणमा हामीले 64वटा देशमा त अधिवेशन सम्पन्न गरिसकेका छौँ र त्यसको चाहिँ कार्य समिति बनिसकेको छ। यो अभियान अलि व्यापक र विरध हुँदै गइसकेपछि कुनै न कुनै हिसाबले यो अभियानमा प्रतिस्पर्धाहरू हुन थाले। यो प्रतिस्पर्धाहरू विभिन्न कोणबाट हुन थालिसकेपछि अब यो अभियानलाई सङ्गठनात्मक हिसाबले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा 1921 कार्यकालको नेतृत्व चयन गर्दाखेरि एउटा डिबेटको रूपमा हामी थियौँ र यो कुरा हामीले राखेका पनि थियौँ। र पछिल्लो चरणमा यसलाई व्यवस्थित गर्नका निम्ति सङ्गठनात्मक हिसाबले यो अभियानलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ भन्ने हामी छलफलमै थियौँ, छलफल हुँदै पनि थियो। तर दुर्भाग्य के हो भने त्यसको उल्टो भयो। उल्टो के भयो त भन्नुहुन्छ भने यो संस्थामा बसेका साथीहरूले न्यायोचित हिसाबले यसको व्यवहार भएन भन्ने कुरा महसुस गर्न थालेँ। किनभने सङ्गठनात्मक हिसाबले, मैले अभियानको हिसाबले अहिले भनेको छैन, म अभियानको बारेमा पछि चर्चा गरौँला। र तपाईँ सङ्गठनात्मक हिसाबले मान्छेहरूको कुरा के हो भने यो संस्थामा बसेका केही मान्छेहरूले मात्रै हामी मात्रै एनआरएनको नेतृत्व हो कि हामीले व्याख्या गरेको कुरा मात्रै एनआरएन हो कि भन्ने टाइपको बुझाइ हुन थाल्यो। र त्यसको निरन्तरताको कुरा के भयो भन्नुहुन्छ भने पछिल्लो चरणमा एनसिसीका निर्वाचनहरू सम्पन्न हुँदै थिए, एनसिसीका अधिवेशनहरू सम्पन्न हुँदै थिए। त्यो एनसिसीले अहिलेको चाहिँ मतलब चाहिँ अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका निम्ति त्यसको डेलिगेट छनौटको कुरा, प्रति छनौटको प्रक्रिया हुँदै थियो। तर म आउँछु डेलिगेटको कुरामा, तर म यहीँनिर जोड्छु, परराष्ट्र कुरा यहीँनिर जोडिएको छ। त्यो प्रक्रिया हुँदै गइसकेपछि यो संस्थामा सबै एनसिसीहरूले न्यायोचित व्यवहार भएन भन्ने कुरा हुन थाल्यो। यसका थुप्रो प्रमाणहरू छन्। मलाई तपाईँलाई म भन्न चाहन्छु कि हामी परराष्ट्र जानुभन्दा पूर्व सयौँ उजुरीहरू है मेल मार्फत, किनभने तपाईँलाई थाहा छ हामीले अधिकांश कार्यक्रमहरू अहिले अनलाइन मार्फत विभिन्न स्रोत शक्तिहरू प्रयोग गर्दै गरिरहेका छौँ। हामी मिटिङ हामीले चाहिँ विशेष अधिवेशन समेत हामीले जुममा गरेका थियौँ। तर मान्छेले फिजिकली विशेष अधिवेशन जुममा गर्नुको परिणाम नै यही है। त्यसो ती सबै कुराहरूको हुँदै थिए। तर सयौँ मुद्दाहरू, सयौँ एनसिसी अहिलेका बहाल आइसी सदस्यहरू, एनसिसीका अध्यक्षहरू, त्यसपछि तपाईँको त्यहाँका विभिन्न यो एनआरएनसँग सम्बन्धित अभियन्ताहरू, सल्लाहकारहरूले यसो नगरौँ, यहाँ चाहिँ धाँधली हुन थाल्यो अथवा यहाँ चाहिँ विकृति फैलिन थाल्यो, यहाँ यस संस्थामा एक खालको मनोमालिन्य हुन थाल्यो। र यसका बारेमा हामी तपाईँको चाहिँ हाम्रो कुरा सुनवाई होस् भनेर कैयौँ उजुरी भए। तर त्यो हुनुको साटो झन् चाहिँ त्यसलाई के हुन्छ भनेर पुरै चाहिँ यो संस्थालाई आफ्नो अनुकूलतामा बनाउने र संस्थालाई विभाजित गर्ने, संस्थामा बसेका साथीहरूलाई हरासमेन्ट पैदा गर्ने खालका थुप्रै गतिविधि हुन थालिसकेपछि हामीले बारम्बार यो नेतृत्वसँग मौखिक वा लिखित हिसाबले छलफल चलाउँदाखेरि पनि नभएपछि हामी जाने कहाँ त भन्दाखेरि यो संस्था दर्ता भएको ठाउँ त परराष्ट्र मन्त्रालय हो। यस्तो तपाईँले अघि भन्नुभयो नि सयौँ इमेलहरू कसलाई पठाउनु भयो? इमेल हामीले यसको अध्यक्षलाई पठायौँ होइन, यसको महासचिवलाई पठायौँ हामीले है। हामीले संस्थागत हिसाबले अहिले पठाउने भनेको अध्यक्षसँगै हो होइन। हामीले अध्यक्षलाई थुप्रो मेलहरू अहिले पनि तपाईँको चाहिँ गएर अफिसमा हेर्नुभयो भने सयौँ मेलहरू प्रिन्ट गरेर त्यहाँको कार्यकालले राखेर बस्नु भएको छ है। जस्तो थुप्रो उजुरीहरू छन्। तर त्यो बारेमा सुनवाई नै भएन, सुनवाई भएन। र सुनवाई नहुने कुरा एउटा कुरा थियो। अर्को कुरा आफ्नो फेभरमा हुँदैन कि भन्ने खालका एनसिसीहरूमा उहाँले अनावश्यक खालका तिग्नमहरू लाद्न थाल्नु। म आउँछु यसमा, अझै म कहाँनिर जान्छु नि। परराष्ट्र जानुभन्दा पहिले तपाईँहरूलाई बाध्यकारी स्थिति जस्तो तपाईँहरूले सयौँ मेल अध्यक्ष महासचिवलाई पठाउनु भयो, उहाँबाट कुनै किसिमको रेस्पोन्स, कुनै रिप्लाई केही आयो? आउने कुरा छोड्नु न, त्यो सुनवाई हुने कुरा त छोड्नु कि त्यो सुनवाई नगरिकनै उहाँहरूले चाहिँ यो अन्तिम नावली हो र तिमीहरू चाहिँ जे गर्ने कुरा उजुरी पाजुरी जे गर्ने गर, हामीले चाहिँ नावली सार्वजनिक गरौँ भनेर वेबसाइटमा उहाँले चाहिँ त्यो चाहिँ महाधिवेशन प्रतिनिधिको नामले सार्वजनिक गर्नुभयो। तर महत्त्वपूर्ण देशहरू अमेरिका, अस्ट्रेलिया, तपाईँको चाहिँ युके जस्ता देशका 25% मान्छेहरूको नावली छुट्याइयो होइन। त्यो आफ्नो अनुमानिसहरूले महाधिवेशन प्रतिनिधि छनौट गर्ने त एनसिसीले हो नि। एनसिसीले पठाएको लिस्ट के हो कसो हो भनेर त्यसको बारेमा चर्चा परिचर्चा छलफल एनसिसी नगरिकन सट्टै मान्छेहरू टिपेर ल्याएर नावली सार्वजनिक गरिसकेपछि जाने कहाँ?
अध्यक्ष त्यसको महासचिवले म त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको नामले आफ्नो ढङ्गले सार्वजनिक गरिसकेपछि यसका बारेमा न्याय पाऊँ भनेर जानु पर्ने त परराष्ट्र मन्त्रालय नै हो। यसको मोनिटरिङ गर्ने संस्था त परराष्ट्र मन्त्रालय हो नि। हामीले त्यहाँ दर्ता गरेका छौँ र विधानमा प्रष्ट व्याख्या पनि के छ भनेपछि तपाईँको यो विधान कहिलेबाट लागू हुन्छ, हामीले बनाएको विधान कहिलेबाट लागू हुन्छ त परराष्ट्र मन्त्रालयले जब यसमा चाहिँ छाप लाउँछ त्यसपछि मात्र लागू हुन्छ भनेपछि त्यसको मोनिटरिङ गर्ने अधिकार कसलाई भयो? परराष्ट्र मन्त्रालय भयो। भने हामीले स्वाभाविक हिसाबले परराष्ट्र मन्त्रालयले स्वच्छ ढङ्गले निर्वाचन प्रक्रियामा भाग लिनका निम्ति हामीले त्यहाँ गएकै कुरा हो। हामी गयौँ र हामीले तपाईँहरू परराष्ट्र मन्त्रालय जानुभयो, त्यतिखेर प्रदीप कुमार गेवालीजी हुनुहुन्थ्यो? होइन हामी नयाँ गठबन्धनको सरकार बनिसकेको थियो। परराष्ट्र मन्त्रालय त्यति बेला ठ्याक्कै परराष्ट्र मन्त्री चाहिँ हुनुहुँदैन थियो होइन, परराष्ट्र मन्त्री नियुक्त भइसक्नु भएको थिएन। हामी चाहिँ त्यहाँ कर्मचारीहरूसँगै त्यहाँको प्रदीप गेवालीजी बहिर्गमन भइसकेपछि कुरा भयो होइन। परराष्ट्रले तपाईँहरूले भनेअनुसारले उसले छानबिन गर्ने, उसले गर्नुपर्ने गतिविधिहरू गर्यो होइन। त्यसको विपक्षमा हाम्रो अध्यक्षज्यू पाटन उच्च अदालत पुग्नुभयो। त्यहाँ पनि थुप्रै यही हामीले दिएको लेबी पैसा त हो या चन्दा उठाएको पैसा, पक्कै पनि अरू आय स्रोत त छैन। धन्न भवन भट्टजीले बिल्डिङमा चाहिँ राष्ट्र ब्याङ्कलाई भाडामा दिने व्यवस्था गर्नुभएको रहेछ। त्यसको त मैले विरोध गरेको थिएँ, अहिले म सरी भन्छु। यदि त्यो पनि नभइदिएको त अहिले सचिवालय तलब खुवाउनु नसक्ने। बडा अचम्म लाग्दैन भनेको हामी यत्रो छौँ, यति धेरै छौँ। गोल्ड मेडलिस्ट डाक्टर साहबहरू हुनुहुन्छ, यत्रा ठुला ठुला व्यवसायीहरू हुनुहुन्छ, उपेन्द्र महतो जस्तो धुरन्धर उद्योगपति हुनुहुन्छ, जीवा लामिछाने जस्तो उद्योगपति हुनुहुन्छ। तर हामी चाहिँ राजनीतिक वडा कार्यालयको त्यो भन्दा वडा कार्यालयको पनि एउटा क्षेत्रीय राजनीति जस्तो गरिरहेको लाग्दैन तपाईँलाई? होइन, यस्तो छ। यसलाई के बुझौँ भने मैले अग्रजहरू जस्तै अहिले हाम्रो संस्थापक अध्यक्ष उपेन्द्र महतो हुनुहुन्छ होइन, त्यसपछिका अध्यक्षहरू हुनुहुन्छ, जीवाजी हुनुहुन्छ, हाम्रो हिराचन्दजी हुनुहुन्छ। हिराचन्दजी त डेलिगेट्सकै मेम्बरै हुनु न, छोडिदिनुहोस् न उहाँलाई त। यो बिहानमा त हुनुहुन्छ होइन। त्यसपछि गएर हाम्रो भवनजी हुनुहुन्छ होइन, त्यो हाम्रो डाक्टर शेष घले हुनुहुन्छ, अहिले उहाँ चाहिँ समस्या परिषदको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको पवित्र इच्छाप्रति मेरो कुनै शङ्का पनि छैन होइन। मैले उहाँहरूलाई कुनै ब्लेम लाउन पनि चाहदैन, उहाँहरूप्रति हाम्रो सम्मानै छ। के त प्रब्लम के हो त यदि त्यो बारेमा चाहिँ त्यति चाहिँ हामी म प्रवेश गर्न चाहदिनँ। तर कुरा के हो भने जस्तो भूमिका त हुनु पर्यो नि। यस्तो हो, जस्तै भूमिकाका बारेमा त अब उहाँहरू अहिले छलफलमा हुनुहुन्छ, उहाँहरू चिन्तित पनि हुनुहुन्छ। उहाँहरूको पवित्र इच्छाप्रतिको मेरो कुनै कस्तो खालको चिन्तित हुनुहुन्छ? आफूले भने जस्तो भएन भन्ने चिन्तित हुनुहुन्छ कि सङ्गठनात्मक रूपमा अगाडि जानुपर्छ? यो मान्छेको के पाउनु भएको छ? किन आज नराडिकन भनिदिनु, छोडिदिनुहोस्, अब केही हुन्न। होइन, हामी मान्छे हौँ होइन। अब हामी उत्पादन त हामी नेपाली नै हो नि होइन। यहाँको जे राजनीति संस्कार छ, संस्कृति छ, त्यसको भागीदार अलिअलि हामी पनि छौँ। त्यसो गर्दा मान्छे हो, अलिअलि कहीँ न कहीँ त्यस्तो लागेको छ उहाँहरूलाई भनेपछि म त्यसलाई त्यति ठुलो विषयको रूपमा लिदिनँ। तर अहिलेको मैले मेरो बुझाइ के हो भने अहिले जो कार्य समिति छ होइन, हामीले 1921 को जो कार्य समिति बनायौँ होइन, त्यसको वैधानिकता अब के कति छ त्यो बारेमा पनि व्यवस्था चल्ला। तर अहिलेसम्म आउँदाखेरि यो कार्य समितिले फेर हिसाबले होइन यसले काम गर्न सकेन होइन, यसले सङ्गठनलाई व्यवस्थित गर्न सकेन, यसले सबै एनसिसीलाई न्यायोचित ढङ्गले चाहिँ सम्मानजनक व्यवहार गर्न सकेन, अथवा यसले अहिले महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्यो भन्ने कुरा छ मेरो कुरा। महाधिवेशन प्रतिनिधि छनौट गर्ने कुरामा तपाईँहरूलाई 1 वर्ष अगाडि नै भइसकेको विशेष विधानसभा अधिवेशन त्यो त तपाईँलाई जानकारी छ, कसरी भयो? जुममा मैले भनौँ कि तपाईँ नै भन्नुहुन्छ? अनि यस्तो छ, त्यति बेला विशेष महाधिवेशनको बारेमा त्यसको वैधानिकता, त्यसको अलि व्यापकताको बारेमा अलि पुगेन नै। अब त्यो गर्नका निम्ति त अब के पहिलो कुरो जरुरी थियो कि थिएन? यत्रो पैसा खर्च गरेर, यत्रो मान्छेको समय खर्च गरेर होइन के को लागि गरिएको रहेछ? मैले बुझेँ भने डेलिगेट्स तपाईँले सकारात्मक हिसाबले यसलाई लिनुहुन्छ भने हाम्रो भनाइ के थियो भने मैले अघिल्लो कार्यकाल 1921 को कार्यकालमा कुमारजी अध्यक्षको प्रत्याशी हुँदै गर्दाखेरि मैले पनि कुमारजीलाई त्यो अभियानमा उहाँलाई सपोर्ट गरेको मान्छे हो म। त्यति बेला नै मैले उहाँलाई के भनेको थिएँ भने हेर्नुहोस् कुमारलाई तपाईँ अध्यक्ष जित्दै गर्दा यसलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्नुपर्छ है, सङ्गठनात्मक हिसाबले यसलाई व्यवस्थित गर्नुपर्छ। यदि हामीले सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्न सकेनौँ भने यो सङ्गठनले आफैले खाने खतरा छ है भन्ने कुरा त्यति बेला हाम्रो कुरा थियो। त्यसो हिसाबले अहिले सकारात्मक हिसाब त्यो विशेष महाधिवेशनमा यसलाई राम्रो गर्नका निम्ति, यो सङ्गठनलाई व्यवस्थित गर्नको निम्ति त्यो कुरा ठिक थियो। तर त्यसलाई दुरुपयोग गरियो कि दुधको साक्षी बिरालो राखेको भने दुरुपयोग कस्तो गरियो भन्नुहुन्छ भने त्यो चाहिँ त्यो संस्थाका यो सङ्गठनमा यो अभियानका जो कार्य समितिका साथीहरूले केही इच्छा आकाङ्क्षा
मनोमानीमा यो विधानलाई चेन्ज गर्ने, आफ्नो अनुकूलतामा बनाउने, आफूलाई चुनाव जित्ने वातावरणका निम्ति मात्रै बनाउने, यसलाई छिनेको उद्देश्य प्राप्तिका निम्ति मात्रै बनाउने जो परिपाटी सुरु भयो त्यसकै परिणाम हो भन्ने बुझ्न पर्यो नि त। जस्तै हामीले हेर्ने त परिणाममा हो, रिजल्ट त के आयो त ल। हामीले त्यो विधान बनायौँ तर नियत जेसुकै भयो भने तर अहिले रिजल्ट त के हो भने यो सङ्गठनलाई बडो अप्ठ्यारो बडो जटिल ठाउँमा ल्याइपुग्यो नि त त्यो विधानले। त्यसो गर्दाखेरि उहाँहरूले सुरु गर्दाखेरि उहाँहरूको उद्देश्य खास गरी यो संस्थाको महासचिवले जसले चाहिँ यो अभियानमा यस्ता खालका हरकत गरिराख्नु भएको छ उहाँको मुख्य समस्या हो यहाँ, होइन? यो विधान बनाउनेदेखि व्यक्तिको व्यक्तिगत स्वार्थ यस्तो लाग्यो। यति भन्दा उहाँप्रति मेरो चाहिँ मैले बोलेको कुरा अन्याय हुँदैन। यो संस्थाको महासचिवलाई त के लाग्यो भने यो संस्था सुदृढ गर्नेतिर उहाँको सोच भएन। उहाँ गएको कार्यकालमा निर्वाचित भइसक्यो, अर्को कार्यकालमा आफू र आफ्ना मान्छेलाई कसरी चुनाव जिताउने भन्ने मात्रै चिन्ता भयो उहाँको। उहाँ सुदृढ भन्दा नि मुद्रित गर्नेतिर लाग्यो। होइन, उहाँले यस्तो चाहिँ अप्ठ्यारो पार्नुभयो। म अहिले पनि देख्छु तपाईँको, अहिले पनि उहाँको चुनाव होस् अथवा चाहिँ यो संस्था सुदृढ होस्, यो संस्थाले निकास पाओस् भन्नेतिर हुनुहुन्न। उहाँको अहिले पछिल्लो गतिविधि हेर्नुहोस्, स्टाटस हेर्नुहोस्, उहाँको चाहिँ तपाईँ सबै मान्छेले यो संस्थाको गरिमामय चाहिँ संस्थाको महासचिवको हरकत हेर्नुभयो भने तपाईँको उहाँ कुन उहाँले के गरेर राख्नु भएको छ उहाँका बारेमा त छानबिन हुनुपर्छ भन्ने छ मेरो अहिले पछिल्लो कुरा। तपाईँले अस्ति भर्खर चाहिँ उच्च स्तरीय समितिको बारेमा उहाँले गरेको टिप्पणी, उच्च स्तरीय समितिले बनाएको एउटा कार्यदलका बारेमा उहाँले गरेको टिप्पणीको बारेमा हेर्नुभयो भने त उहाँका बारेमा त छानबिन हुनुपर्छ, उहाँलाई निलम्बित गरेर मात्रै वास्तवमा अब चाहिँ मतलब चुनाव गर्नुपर्छ भन्नेमा छु म त। तपाईँ हो एकदम तपाईँले सही भन्नुभयो। किनभने उहाँका केही स्टाटसहरूले यति यस्तो माहौल बनाइदियो कि एनआरएन भित्र कि अब चाहेर पनि अधिवेशन हुन सक्दैन, चाहेर पनि निर्वाचन हुन सक्दैन। यदि भइहाल्यो जबरजस्ती कसैले गरिहाल्यो भने पनि त्यसले आधिकारिकता दिलाउनमै प्रश्न उठाउँछ र अर्को कुरो त्यसले कामै गर्न नसक्ने अवस्थामा उहाँहरूले पुर्याइदिनु भयो। त्यसो त उहाँलाई त्यही लागिरहेछ। उहाँले त के छ मैले भनिसकेँ नि त, तपाईँको विधान पनि त्यस्तै बनाउनु भएको छ नि त। महासचिवले सर्वे सर्वा अरू त कोही होइन, त्यो सर्वसर्व भनेकै छैन। महाधिवेशन योचोटि विधानको मुख्य कुरा के थियो भने हामी निर्वाचन प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अभियन्ताहरूको पनि चिन्ता थियो, होइन? सबै मान्छेहरूको चिन्ता थियो, होइन? त्यो चिन्ताको जगमा एउटा कुरा के थियो भने यो निर्वाचन अलिकति खर्चिलो पनि हुन थाल्यो, नम्बर 1 कुरा। र दोस्रो कुरा फिजिकल निर्वाचन गर्नका निम्ति केही जटिलताहरू पैदा हुँदै गइरहेको थियो तपाईँको। अहिले पनि तपाईँले हेर्नुभयो भने यो कोभिडको कारणले हामी फिजिकल चाहिँ निर्वाचन गर्ने स्थिति थियो कि थिएन, यस्ता जटिलताहरू छँदै थिए। त्यसो गर्दाखेरि यसको सुरुवातीको कुरा के छ भने अलि यसलाई बढी लोकतान्त्रिक गर्न, अलि व्यापक गर्नका निम्ति आम मेम्बरहरूले, सबै पञ्जीकृत सदस्यहरूले निर्वाचनमा भाग लिएर चाहिँ नेतृत्व चयन गर्ने वातावरण बनाउँदा के हुन्छ भन्नेबाट हामीले सुरु गऱ्यौँ, होइन? छलफल त्यहाँ थियो। पछि त्यहाँबाट त्यसलाई चाहिँ अलिअलि साँगुरो बनाउने भनेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि अनलाइन त भन्नुभयो, तर चाहिँ उहाँहरूले जो 65, 25 र 10 भनेर जो क्याटेगोरी छुट्याउनु भयो त्यहाँ चाहिँ यही समस्या देखियो कि समस्या कहाँनिर देख्नु उहाँले सिन्डिकेटको सुरुवात यहाँनिर भयो क्या तपाईँको, होइन? यो अभियानमा त नयाँ पुराना भन्ने कुरा होइन नि त, यो त एउटा अभियान हो। यो कुनै एउटा पार्टी विशेष जस्तो सङ्गठन होइन, यो कुरा त होइन। यो अभियानभित्र सबै खाले मान्छेलाई आउन दिने, त्यहाँ प्रतिस्पर्धा गर्न दिने, यो अभियानमा चाहिँ भाग लिन दिने, यो अभियानबाट चाहिँ नेपाललाई जोड्नेतिर ल्याउने कि यसलाई निश्चित घेराभित्र केही मान्छेहरूको मनोबलभित्र चलाउन दिने भन्ने डिबेट त सुरु भयो नि त तपाईँको चाहिँ। अनि यसैको चाहिँ निरन्तरताको रूपमा अहिले हामी यहाँ आइपुग्यौँ। त्यही त सनीजी, जस्तो तपाईँहरू पहिले सुरुमा परराष्ट्र मन्त्रालय जानुभयो, धेरै तपाईँहरूको प्रेस मिटमा भए, म तपाईँको प्रेस मिटमा पनि आएको थिएँ, होइन? तपाईँहरूको बाध्यकारी अवस्था कसरी सिर्जना भयो भन्ने कुरा यतिखेर हामीले यो अहिले जुन कार्य समितिले तपाईँहरू जस्तै धेरैको गुनासो, जापानको कुरा अनिताजीसँग अहिले केही बेरमा मेरो फेरि कुराकानी हुँदैछ तपाईँसँग जस्तै, जापानको कुरा त यति धेरै प्रमाणहरू फेला परिसकेको अवस्थामा पनि चाहिँ कुमारजीले चाहिँ होइन यो एकचोटि अध्ययन नगरिकन, अनुसन्धान नगरिकन यसलाई केही पनि नगर्नु, स्थगित राखौँ भन्न नसकेर शपथ ग्रहण गर्नु भनेर चिठी पठाइदिनु भयो कल, होइन? अब यो निकम्मै हो त यो कार्य समिति, होइन? म तपाईँलाई 1-2टा उदाहरण दिन्छु। अब म त्यति धेरै कुमारजीलाई अहिले धेरै चाहिँ अध्यक्ष हो, मैले चाहिँ उहाँप्रति मैले त्यति धेरै बेलाउन त चाहदिनँ, तर मेरो एउटा बडो अचम्मको कुरा अध्यक्षलाई पर्छ नि, अरू जन जे गरे हो त्यसको चाहिँ टाउकेलाई हो नि, होइन? मेन कुरा के हो भने त्यो त मैले कुमारजीलाई भनेको पनि के छु भने पछिल्लो चरणमा भएका राम्रा र नराम्रा गति 1921 कार्यकालमा भएका राम्रा र नराम्रा घटनाहरूको ओनरसिप तपाईँले लिनुपर्छ अब भन्ने कुरा त मैले भन्दै पनि आइराखेको छु। तर मैले तपाईँले जापानको प्रसङ्ग उठाउनु भयो, मैले के भने उहाँहरूले मेरो भनाइ के थियो भने सबै एनसिसीहरूलाई समान खालको व्यवहार गरौँ, एउटै बास्केटमा हालौँ र समान खालको व्यवहार गरौँ भन्ने कुरा हो मेरो कुरा, है? जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु।
जापानमा त्यत्रो धाँधली भयो भन्ने कुरा हो। निर्वाचन पूर्व प्रमाणै छ। होइन, त्यत्रो प्रमाण आइसक्यो। निर्वाचन पूर्व नै अहिले साइबर क्राइम तपाईँको चाहिँ ब्युरोले अहिले चाहिँ गरिरहेको साइबर छ। क्राइमसम्म आयो भन्ने सुनिरहेको छु मैले। यो कुरा के थियो भने मैले सुरुमा अलिकति उठाउन चाहन्छु जापानको बारेमा। जापानमा जब निर्वाचन प्रक्रिया सुरु हुने कुरा भयो, निर्वाचन प्रक्रिया सुरु हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ अब जब अनलाइन निर्वाचन गर्ने भयो त पहिले त टेस्ट गर्नु पऱ्यो नि त, होइन? नमुना चाहिँ निर्वाचन गर्दाखेरि तपाईँको 1700 मान्छेहरूको मेल चेन्ज भएको भन्ने कुरा हो। प्रमाणै छ, कुरा होइन, प्रमाणै भयो, त्यो प्रमाणितै भयो। तपाईसँग पनि त्यो प्रमाण कुरा भयो किन भन्नुहुन्छ? त्यत्रो कुरा भइसक्यो। जब 1700 मान्छेको मेल चेन्ज गरेर जुन एमआई सिस्टमको हामीले चाहिँ विश्वास गऱ्यौँ, त्यसमा जसलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ त्यहाँ डाटा हामीले इन्ट्री गरेर राखेको छौँ, त्यही डाटा इन्ट्री भएको ठाउँबाट 1700 मान्छेहरूको मेल चेन्ज हुन्छ भनेपछि सुरुवात कहाँबाट भयो? तपाईँ के गर्न खोजियो भन्ने कुरा त बुझियो नि त। एकातिर उहाँहरू त्यो गरेर त्यत्रो खालको समस्या देखियो। पछि त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटै डिभाइसबाट चाहिँ सयौँ भोट हालिए, मान्छे चाहिँ इन्डियाबाट पोखराबाट भोट हालिए भन्ने कुरासम्म प्रमाण भयो। त्यो प्रमाणित भएर अगाडि बढेको कुरा हो। त्यहाँ बारेमा चाहिँ नेतृत्व हुँदैन, जे भयो ठिकै छ भनिरहेको छ है। तर अरू एनसिसीहरू जहाँ चाहिँ आफ्नो अनुकूलतामा छैन नि, एनसिसीहरू आफूले जित्ने देखिन्न, फेरि उहाँले अर्को डन्डा प्रयोग गर्नुभयो। अमेरिका, अस्ट्रेलिया, युके एकदम शानदार ढङ्गले निर्वाचन भएको छ। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन भयो। त्यहाँको कार्य समितिले चाहिँ सबैको भावनाको सम्बोधन गर्यो, डेलिगेट पठायो। त्यहाँको डेलिगेटको बारेमा उहाँलाई चिन्ता र चासो छ, होइन? उहाँ त्यत्रो ठुला देशहरूको चाहिँ तपाईँको डेलिगेटहरूलाई समावेश नगरेर चाहिँ निर्वाचनमा जाउँ भन्नुहुन्छ। जापानमा जहाँ त्यत्रो समस्या पैदा भयो, उहाँहरूले जे भयो ठिकै भयो भन्नुहुन्छ। हो, जस्तो तपाईँ र म यतिखेर हामी कुराकानी गरिरहँदाखेरि के भने हामीले एउटा कुरामा त हामी पोइन्टमा पुग्यौँ कि व्यक्तिवादी चरित्र र सिन्डिकेट, अर्थात् म नभई हुँदैन, मेरो मान्छे नभई हुँदैन, हामी नभई हुँदैन र हामीले नै गर्नुपर्छ भन्ने उनीहरूको त्यो नियतलाई इस्टाब्लिस गर्नलाई भनौँ न, होइन? राजनीतिक भाषामा चाहिँ त्यसलाई के भन्छन्, त्यसलाई चाहिँ खालको अधिनायक त जस्तो भनौँ न, त्यसलाई उहाँलाई चाहिँ यतिखेर चाहिँ प्रमाणित गर्न कोसिस गर्नु। हामीभन्दा अर्को कोही पनि छैन है, बलियो, अरू कसैले नआँटे हुन्छ या नारायणमा भन्नको लागि विशेष अधिवेशन बोलाइयो विधानको। उहाँले बोलाउनु भयो, महासचिवजीको नेतृत्वमा हो। हुन त भूषणजीको नाम पनि आउँछ यसमा, उहाँ त्यसको संयोजक हुनुहुन्छ। अब उहाँसँग पनि मैले अन्तर्वार्ता लिएँ। उहाँले संयोजक हुँदैमा के चाहिँ गर्न सक्छ तपाईँलाई थाहा छैन भट्टजी भन्नुभयो। कुरो बुझिया छ। मेन समस्याको जड अहिले भनेको चाहिँ डाक्टर हेमराज शर्मा, अर्थात् गैर आवासीय नेपाली सङ्घका निर्वाचित महासचिव। उहाँ गोल्ड मेडलिस्ट पनि हो, लेक्चरर पनि हो, अहिले एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। यो देशलाई, हाम्रो मान्छेहरूलाई चाहिँ यो डाक्टर गोल्ड मेडल सोल्ड मेडल नभाव्दो रहेछ क्या हो? अब उहाँको व्यक्तिगत कुराको बारेमा त म त्यति जाँदिनँ। उहाँ चाहिँ कसरी डक्टर बन्नुभयो, डक्टरले गर्नुपर्ने कुरा के थियो भन्ने हो। तर हाम्रो अपेक्षा फेरि तपाईँले भने जस्तो के छ, यस्ता खाले बौद्धिक साथीहरू एनआरएममा सहभागी, अभियानमा सहभागी हुँदाखेरि एनआरएम राम्रो बन्छ, अलिकति सुदृढ हुन्छ, व्यवस्थित हुन्छ भन्ने कुरा लागेकै थियो। तर पछिल्लो चरणमा तपाईँ यस्तो चाहिँ हरकत गर्नु, म तपाईँलाई अस्ति मात्रै एउटा चाहिँ तपाईँ एउटा उहाँको स्टाटसका बारेमा म भन्छु। हामीले अस्ति उच्च स्तरीय एउटा समिति बनायौँ। उच्च स्तरीय समितिले ठ्याक्कै के हो त भनेर चाहिँ तपाईँको चाहिँ बुझ्नका निम्ति हाम्रो बाहिर सुने, उहाँले त्यो कुरा आधिकारिक रूपमा भन्नु पनि भएको छैन, होइन? तर उहाँहरूले एउटा चाहिँ विज्ञ समिति बनाउनु भयो अरे भन्ने कुरा सुनियो, होइन? बनाउनु भएको छ भन्ने सुनियो, त्यसको हल्ला भयो। त्यसपछि गएर चाहिँ त्यसले रिपोर्ट पेस गर्यो भन्नुभयो। अब त्यो रिपोर्टको बारेमा त उच्च स्तरीय समिति बन्यो, त्योभित्र छलफल चल्ने होला नि त। त्यहाँ छलफल चलेकै छैन, मिटिङै भएको छैन। उहाँले के सामाजिक सञ्जालमा के लेख्नुभयो म तपाईँलाई पढेर सुनाउँछु। एनआरएनको उच्च स्तरीय समितिले नियुक्त गरेका प्राविधिक समितिहरूको प्रतिवेदन पढियो। जो हामीले प्रतिवेदन ल्याऊ भनेर भनेको कुरा पनि सार्वजनिक भएको छैन। त्यो समिति बनाएको कुरा पनि त्यो शास्त्रीय समितिले सार्वजनिक रूपमा भनेको छैन, आधिकारिक हिसाबले भनेको छैन। तर उहाँले पढिसक्नुभयो, उहाँले आफै लेखेर पढिसक्यो, होइन? सत्य भनेर उहाँले यो स्टाटस लेख्नुभयो। उहाँले कि निर्वाचन चाहनु भएको रहेछ त। अहिले घुम्दै फिर्दै रिम्जाटार पनि होइन। उहाँको कुरा के हो भने तपाईँको उहाँले त्यो 7 सदस्यीय समितिमा छलफल नचलेको चाहिँ प्रतिवेदन, होइन? त्यो 7 सदस्यीय समितिले बाहिर सार्वजनिक रूपमा हामीलेसँग प्रतिवेदन आइसक्यो नभनेको कुरा र त्यो समिति बनायौँ भनेर उनले औपचारिक हिसाबले नभनेको कुरा महासचिवसँग कसरी आइपुग्यो? यदि यो उहाँको यो प्रश्न उठाउने हो भने नि, एनआरएनमा उहाँ जहिलेदेखि इन हुनुभयो नि, आजको मिति जबसम्म हामीलाई निलम्बन गरेर उहाँलाई चाहिँ त्यो बालौटारको वरिपरि पनि चाहिँ जान नमिल्ने गर्दैनौँ नि, तबसम्म यो समस्याको समाधान हुन्न। उहाँको आइसिसीमा भएको, अझ आइएसमा भएको बैठक सकिनुभन्दा पहिले उहाँको आफ्नो मिडियामा
त्यसको खबर आइसक्थ्यो। होइन त्यो मात्रै हो र म तपाईँलाई अस्ति सिरियस कुरा माइनेट बुकै पुग्थ्यो त्यहाँ। तपाईँलाई म अर्को सिरियस कुरा भन्छु तपाईँलाई। अस्ति हामी 81औं आइसिसीको मिटिङ बस्यौँ है। आइसिसीको मिटिङको मेन एजेन्डा के थियो भने शेष गलेको नेतृत्व उच्च स्तरीय समिति बनाउने होइन, त्यो भित्र 7 सदस्यीय समिति बनाउने र त्यसको TOR पास गर्ने भनेर त्यो एउटा एजेन्डा थियो है। एजेन्डा थियो। त्यहाँ चाहिँ बैठक बस्यो, बैठकले त्यो कुरा पारित पनि गर्यो होइन। तर उहाँले माइनेट उठाउँदाखेरि बैठकमा उहाँको कैयौँ कुरा छ, कैयौँ यस्ता चाहिँ मिटिङहरू छन् कि बैठकमा प्रवेश गरेका नगरेका एजेन्डाहरूलाई उहाँले निर्णयको रूपमा पठाउनुहुन्छ हो होइन, माइनेट उठाउनुहुन्छ उहाँले। महाअभियोग त उहाँलाई पो लाउनु पर्यो, संस्थाको दुरुपयोग हो कि होइन है। त्यसले गर्दा अहिले कुरा के छ भने खास गरिकन चाहिँ हेमराजजीहरू चुनाव चाहनुहुन्न। मैले बद्रीजीको पनि गरेर उहाँलाई अहिलेको यो संस्थाको बद्रीजीलाई त हतार छ चुनाव गर्न है। यो उहाँलाई यो चुनाव चाहिएकै छैन। यो संस्थाले चाहिँ निकास पाओस् भन्ने कुरा लागेकै छैन उहाँलाई। यो संस्थामा खेल्ने, मान्छेहरू बिचमा झगडा पारिदिने, मान्छेहरूको बिचमा विवाद पैदा गरिदिने होइन। मैले भने नि अस्ति यस्तो हो जस्तै यसकै प्रवक्ता DB छेत्रीले भगाइदा साथ के भन्नुभएको छ भने तपाईँको चाहिँ संयोजक, यो उच्च स्तरीय समितिको संयोजक चाहिँ तपाईँको बिरामी हुनुहुन्छ होइन, केही दिनको लागि चाहिँ बिरामी परे तापनि यो संस्थाको निर्वाचन हुन्छ भन्ने कुरा अध्यक्षले भन्नुभएको छ र सबै हामी विश्वस्त हौँ भनेर हामीले सबले आह्वान गर्नु। मैले पनि पढाएँ होइन, हामी त सबै विश्वस्त भइयो प्रवक्ताले भनेपछि है भनेर प्रवक्ताले त्यो कुरा लेख्छ संस्थामा। अब महासचिवले के भन्छ भने लौ यहाँ चाहिँ मान्छे भागे, मान्छेले चुनाव चाहेका छैनन् होइन, यो विज्ञको रिपोर्ट नआउँदै चाहिँ विज्ञको रिपोर्टबाट को भाग्छ भने भाग्छ कोही होइन। उहाँलाई त सबै कुरा ज्ञान थियो। त्यसो हो त हामीलाई अहिले मलाई के लागिरहेको छ भने यदि त्यो बाहिर आएको कुरा सत्य हो भने है, मैले अहिले पनि त्यो कुरा भन्दिनँ त्यो चाहिँ सत्य हो कि होइन, आधिकारिक हो कि होइन त्यो कुरा म अहिले भन्दिनँ। तर यदि त्यो कुरा बाहिर आएको कुरा हो र त्यो कुरा उहाँले त्यो चाहिँ अहिलेको उच्च स्तरीय समितिले प्राप्त गर्नुभन्दा पहिले नै प्राप्त गरेर पढिसक्नु भएको छ भने दालमा कुच काला आए। मैले त यो कुरा उहाँले लेख्या हो, मैले त यो विज्ञको रिपोर्ट उहाँले लेख्या हो। उहाँलाई दण्डित गरिनुपर्छ र उहाँले त्यो यो निर्वाचनलाई प्रभावित गर्नका निम्ति विभिन्न खालका हतकण्डा अपनाइराख्नु भएको छ भन्ने कुरा त पुष्टि गर्छ नि उहाँको स्ट्याटसले। गर्छ यो त के भने चोरको खुट्टा काट भन्दा पहिले खुट्टा झिका जस्तो भयो। किनभने प्रतिवेदन पढ्नुभयो, यस प्रतिवेदन आउनुभन्दा पहिले महासचिवको हातमा कसरी पुग्यो यसको मतलब त्यहाँ लेखेका तपाईँले पढ्नुभयो त्यो सबै भाषा। अहिले मैले हेर्छु, मैले उहाँले हाम्रो भाषा र डाक्टर साहबको भाषा त्यो सबै चाहिँ हाम्रो हेमराजजीको भाषा भएपछि यो संस्थामा उहाँको कारणले यो संस्था कति दिनसम्म अनिर्णित हुन्छ। त्यसैले मेरो भनाइ के छ भने अब उहाँलाई निलम्बित गर्नुपर्छ, उहाँको अबको उम्मेदवार पनि उहाँलाई अघि घोषणा गरिनुपर्छ र निर्वाचन प्रक्रियालाई अगाडि बढाइनुपर्छ। कुरा यही हो। अब प्रतिवेदनमा जाउँ, पढ्नुभयो नि होइन? मैले हेरेँ प्रतिवेदन, हुन त अगाडि पनि छलफल गरिसकेँ यस विषयमा। केही त्यस्तो मिठो शब्द छ? अनि यस्तो छ, मेरो कुरा के छ भने यदि प्रतिवेदन स्वच्छ ढङ्गले आएको हो भने यो कतैबाट प्रभावित छैन भने, जस्तै मैले अघि नै पनि भने महासचिव लगायत यो संस्थाका कोही आधिकारिक मान्छेबाट प्रभावित भएको छैन भने मलाई विश्वास के छ भने डाक्टर शेष गलेको नेतृत्वमा उच्च स्तरीय समिति छ होइन। हामी सबैले विश्वास गरेर त्यो समिति बनाएका छौँ होइन। त्यसमा डाक्टर उपेन्द्र महतो जस्तो यो संस्थालाई असाध्यै माया गर्ने व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, जीवाजीहरू हुनुहुन्छ, भवन भट्टहरू हुनुहुन्छ। उहाँहरूले यसका बारेमा छलफल चलाउनुहुन्छ। जेसुकै रिजल्ट आए पनि अब हामी चुनावमा जानुपर्छ, हामी त्यो कुरामा विश्वस्त छौँ है। हामीले भन्दै पनि आएको छौँ किनभने उहाँहरूप्रतिको त उच्च अब योभन्दा माथि जाने ठाउँ त छैन नि होइन। भनेपछि उहाँहरूले यसलाई हेर्नु होला, निर्णय लिनु होला। यदि त्यो कुन एङ्गलबाट आएको छ त्यसका बारेमा पनि उहाँहरूले अध्ययन गर्नु होला होइन। यसको अध्यक्ष स्वयं त्यसको सदस्य हुनुहुन्छ कुमारजी, त्यहाँ छलफल चल्ला होइन। त्यहाँ छलफल नचल्दै हामीले धारणा बनाउने कुरा, त्यहाँ त्यसको निष्कर्ष नआउँदै चाहिँ एकले अर्कालाई कित्ताबन्दी गर्ने कुरा त यो त सिरियस कुरा भयो नि त। यो सत्ताको जस्तै महासचिवले लेख्ने भन्ने कुरा त आधिकारिक भयो नि त। संस्थाको पदको दुरुपयोग गर्ने भनेपछि यो दुरुपयोग गरे बापत केही हुन्छ कि हुन्न यो संस्थामा? अब फेरि तपाईँहरूको काँधमाथि अर्को जिम्मेवारी थपियो। यो डेलिगेट्सको प्रब्लम, यी प्रब्लमहरू त छँदै थियो, अब महाअभियोग पनि लाउनु पर्ने भयो होइन। अब त्यो अभियोगका बारेमा अध्यक्षले सोच्नु होला। यो महाअभियोगको लड भएको छ अहिले हाम्रो सभामुखलाई पनि महाअभियोग लगाउने भन्ने कुरा भइरहेछ नेपालको महाअभियोगको कुरा त के हो भने मलाई लाग्छ नैतिकताको हिसाबले जे विषय उहाँहरू उपर उठे उहाँले बाटो क्लियर गरिदिएर महासचिवलाई छोडेर म विशुद्ध उम्मेदवार हो उहाँले बाटो क्लियर गर्दै हुन्छ। शनिजी कहाँ हुने महाअभियोगको कुरा होइन, उहाँले छोड्नुपर्छ। अहिले 2003 देखि तपाईँ यहाँसम्म आउँछ कहाँ हराउनु भयो? तपाईँले हाम्रो महासचिवमा के खोज्नु भएको थियो? होइन, डाक्टर हेमराज शर्मा जीसँग नैतिकताको आधारमा उहाँले बाटो के भन्छ मार्ग प्रशस्त, म चाहिँ भन्छु राजीनामा, तपाईँहरूको भाषामा मार्ग प्रशस्त
यो हुनै नसक्ने, यो कल्पनाभन्दा बाहिर, मलाई लाग्छ बाहिरबाट किन एक्सपेक्ट विषय गर्नुहुन्छ उठेपछि उहाँले गर्नुहुन्छ। उहाँलाई के लाग्छ भने मैले उहाँ एउटा टिमको उम्मेदवार हुँ भन्ने कुरा लागेको छ उहाँलाई। अब उहाँलाई टिमको उम्मेदवार हुँ भने त्यही भूमिकामा उहाँले बाहिर बसेर जे लडे पनि हुन्छ, तर संस्थालाई दुरुपयोग नगरेर महासचिवबाट पछि हट्नुपर्छ। उहाँले त्यो गर्नुहुन्छ, बुझ्ने मान्छे हो, त्यो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो एनआरको अन्तर्वार्ता लिने क्रममा सबै दाजुभाइ छौँ, एकले अर्कालाई हामी भित्रबाट चिन्छौँ होइन, सबै कुरा हामीलाई थाहा छ। तैपनि क्यामेराको अगाडि कति कुरा आउँछ, कति कुरा आउँदैन। मैले के भन्न थालेको छु, बाजी ठोकाउनु त भन्न थालेको छु कि अब अहिले म तपाईँलाई उहाँले नैतिकताको आधारमा चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ भन्नेमा तपाईँ हुनुहुन्छ, म गर्नुहुन्न भन्नेमा छु। तपाईँको र मेरो यस विषयमा चाहिँ बाजी ठोकाउनु त ल ठिकै छ। होइन, त्यो बाजीको कुरा भएन, त्यस्तो गर्नुहुन्न। उहाँले नैतिकता कुमारजीलाई पनि भन्नु भएको छैन होइन। उहाँले अब यो पछिल्लो गतिविधिसम्म आइपुग्दाखेरि उहाँले त्यो कुरा क्लियर गर्नुहुन्न भने उहाँले नैतिकताको बारेमा पढ्नु भएको छैन भन्ने कुरा न हो। मान्छेलाई त अर्कै कुरा गर्न सकिन्छ र तपाईँको। अब शब्दहरू धेरै हुन्छन्, कतिले खोज्छ, कतिले पोल्छ, कतिले खुसी पनि दिन्छ। वास्तवमै भन्यो भने डाक्टर हेमराज शर्मा जस्तो ट्यालेन्ट, बुद्धि भएको, क्षमतावान मान्छे हामी नेपाली समाजलाई मात्र होइन, यो जगतलाई नै चाहिएको छ। तर एउटा उखान छ नि, यो हाम्रो काठमाडौँमा, म सयौँ पुस्तादेखि यही ठाउँमा छु होइन, नेवारी कल्चरबाट आएको मान्छे हो। मेरो कल्चर नेवारी हो, जातले म ब्राह्मणको घरमा जन्मिएँ पनि। त्यहाँ के छ भने बोक्सी मन्त्र भन्ने एउटा छ क्या, यदि त्यसलाई पोजिटिभली प्रयोग गरियो भने त्यो समाजको लागि फाइदै फाइदा, यदि त्यसलाई नेगेटिभ रूपमा प्रयोग गरियो भने समाजको लागि बेफाइदै बेफाइदा। अहिलेको परिस्थितिमा एनआरमा भएका थिङ्क ट्याङ्कहरू जसले आफूलाई विज्ञ भन्नुहुन्छ, विज्ञ सम्मेलन गर्नुहुन्छ, धेरै किसिमको उहाँहरूको चाहिँ लेखाइ बोलाइ छ, छर्लङ्ग देखियो त कुन रूपमा प्रयोग गरेको भनेर। यस्तो छ, अब केही मान्छेहरू मैले भने नि सुरुमा म तपाईँको यो विषयको उठान गर्दाखेरि मैले के भनेको छु भने यो संस्थाभित्र एउटा पोजिटिभ वा नेगेटिभ हिसाबले केही डिबेट, केही बहसको आवश्यकता थियो। हामी बहसमै छौँ, यसलाई सकारात्मक हिसाबले लिँदाखेरि यो भनेको अहिलेको सङ्गठनात्मक बहस हो। तर कुरा के थियो भने स्वच्छ ढङ्गले बहस चल्नु, विषयको उठान हुनु होइन, विषयहरू मान्छेले राख्न पाउनु, त्यो स्वाभाविक कुरा छ। तर संस्थाकै दुरुपयोग गरेर यसलाई अर्को ठाउँतिर लाने, यसलाई नकारात्मक दिशातिर लैजाने जे खालका चरित्रहरू देखा परेका छन्, यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने नै छ। मैले जसो भए हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ भन्नुहुन्छ यो अहिले विशेष यो विज्ञ प्रतिवेदन छ जसमा चाहिँ पुरानै कार्य समितिले छानेको 65%, 25% र 10%को डेलिगेट्सको आधारमा अब निर्वाचन या अधिवेशन हुनसक्छ। अनि यस्तो छ, यस्तो कुरा के छ, म तपाईँलाई यो यसको बारेमा अलिकति क्लियर गर्न चाहेँ। यसो कुरा के हुन्छ भने जस्तै हामीले उच्च स्तरीय समिति बनायौँ होइन, उच्च स्तरीय समिति बनाइसकेपछि उच्च स्तरीय समितिका 2-3टा स्रोतहरू छन् होइन। त्यो मध्येको एउटा स्रोत के हुनु भने अलिअलि कानुन विज्ञहरूबाट राय लिउन त भन्ने कुरा भएर उहाँले एउटा समिति बनाउनु भयो, नम्बर 1 कुरा है। नम्बर 2 कुरा, अर्को स्रोत के हो त भन्दाखेरि यहाँ उम्मेदवार साथीहरू छन्, विभिन्न पक्षका उम्मेदवार साथीहरू छन्, उहाँहरूको छलफल पनि चल्ला है। र अझ तेस्रो र महत्त्वपूर्ण कुरा के हो भने यहाँ त एनसिसी बिनाको आइसिएस त हुँदैन होइन। एनसिसीका अध्यक्षहरू जहाँ विवाद छ, म एउटा बडो बच्चामा मलाई के लाग्छ भने चाहे अध्यक्षको भूमिकामा रहने साथीहरू हुनुहोस्, चाहे मतलब यो कार्य समितिका जिम्मेवार साथीहरू हुनुहुन्छ, चाहे अहिलेको उच्च स्तरीय समिति छ त्यसले के गर्छ अझ हेर्न बाँकी छ। यत्रो समस्याहरू छ, डेलिगेट बारेमा समस्या भनिरहेको छ, हामी माथि छलफल चलाइरहेका छौँ। सम्बन्धित एनसिसीका साथीहरूसँग हामी किन छलफल चलाउँदैनौँ? जस्तै त्यहाँको हालवाला अध्यक्ष छ, पूर्व अध्यक्ष छ, त्यहाँको कार्य समिति छ, तिमीहरूको खास समस्या के हो त भनेर कुनै एनसिसीसँग एउटा मिटिङ भएको छ? त्यो त परे जाओस्, एनसिसीहरूले म के छु भने, म के कुरामा विश्वस्त छु भने यो एउटा पाठ हो। उहाँहरूले सुझाव लिनुभयो है, उहाँहरूले मलाई भने हामी पराष्ट्रमा गएर चाहिँ हामी निवेदन गर्ने, हामी पनि छौँ, हाम्रो मैले पनि हिजो मात्रै चाहिँ मैले निवेदन दर्ता गरेको छु, हामी माथि पनि छलफल चलाइयोस्, हामीहरूको राय पनि लिइयोस् होइन, जसले हामी विषयको उठान गरेका छौँ होइन भनेको छु। यो पनि एउटा स्रोत हो। दोस्रो कुरा चाहिँ उम्मेदवार साथीहरू हुनुहुन्छ, त्यहाँ पनि एउटा स्रोत छ, त्यहाँ पनि छलफल चलाउनु। अब त सबैलाई लिएर जानु पर्यो नि चुनावमा 2-4 जना मान्छे गएर त भएन, 2-4 जना मान्छे जाने भए त पहिले चुनाव भइसक्यो, अब त सबैलाई लिएर जाने हो निर्वाचनमा। त्यसपछि तपाईँको मेन कुरा एनसिसी छ, एनसिसी सल्लाह गरौँ न। अध्यक्षहरूको मलाई त बडो अचम्म लाग्छ, मैले चाहिँ कुमारजीको तरिका हेर्दाखेरि उहाँले त के गर्नु पर्थ्यो भने ल विवाद भयो, आइसिसीमा विवाद भयो, छलफल टुङ्गो लाग्न सकेन, निर्वाचन भएन, मुद्दा मामिला भएन। उहाँले त सुरुमा हामी पराष्ट्र जाँदाखेरि बारम्बार उहाँले हामीलाई के बेलामा लाउनु पर्ने, तिमीहरू किन पराष्ट्र गयौ,
किन गयो उपराष्ट्र? यहीँ छ त, यही उच्च स्तरीय समिति छ, मतलब चाहिँ समस्या परिषद त्यहाँ किन गएन भन्नुभयो कि। हामी त के हो भने अभिभावक संस्था एउटा अभिभावक प्रदान गरेर उपराष्ट्रमा गयौँ, तर उहाँहरूले के गर्नु पर्थ्यो भने जब उपराष्ट्रले चिठी लेखेपछि साँच्चै उहाँ संस्थाप्रति माया थियो भने उहाँ अदालत हो भने एनसिसीप्रति फर्किनु पर्थ्यो। सबै एनसिसीको अध्यक्षहरूलाई बोलाएर ल साथी अप्ठ्यारो पर्यो, उपराष्ट्रले हामीलाई यस्तो अप्ठ्यारो गर्यो, यस्तो चाहिँ हामीलाई अन्याय गर्यो, ल के गरेर जाउँ भनेर चाहिँ तपाईँको आफ्नो जनताको बिचमा आफ्नो त्योभन्दा तल्लो कमिटीमा जाने कि अदालत जाने, त्यो पनि आइसिसीमा कुनै निर्णय बेगर। एउटा अध्यक्षले एउटा राज्यका विरुद्ध अदालतमा जानका निम्ति जुन राज्यमा दर्ता भएको संस्था छ त्यही राज्यका विरुद्ध अदालतमा जाँदाखेरि त्यहाँ कुनै संस्थाको छलफल चल्न पर्दैन। त्यो पनि सामाजिक सङ्गठन, त्यो एउटा सामाजिक सङ्गठन नभए त्यहाँ आइएस भन्ने एउटा जो पनि त्यहाँ आइसिसी भन्ने छ, त्यहाँ चाहिँ समस्या परिषदका साथीहरू छन्, त्यहाँ चाहिँ संस्थापक अध्यक्षहरू छन्, त्यो बिचमा कुनै आधिकारिक चाहिँ निर्णय हुन पर्दैन अदालत जानुभन्दा पूर्व। यावत कुरा सँगसँगै अब हामी एउटा सरी यी यावत कुराहरू सँगसँगै हामी एउटा निर्केलमा त पुग्यो कि यो अवस्थामा हामी गैर आवासीय नेपालीलाई सङ्घलाई जुन उद्देश्यका साथ हामी स्थापना भएका थियौँ, एकजुट भएका थियौँ, त्यो अनुरूप जान सक्दैनौँ भन्ने त निर्केल त भयो। भनेपछि यहाँ व्यापक छलफल हुनु जरुरी छ, सबैलाई सहभागी गराउनु जरुरी छ। कसैले एउटा समूहले अथवा सिन्डिकेटको रूप टाइपको रूपले अगाडि लान सक्दैन भन्ने त तपाईँहरूले हामी विषयवस्तु छौँ भने हामी दुईटै कुरामा छौँ। यो संस्थामा समस्या छ भन्ने कुरामा पनि हामी क्लियर छौँ, यो समस्यामा निकास निक्लिन्छ भन्ने कुरामा पनि क्लियर छौँ। तपाईँले भने जस्तै अहिले हामी सापेक्षिक समस्या हल गर्छौँ, निरपेक्ष हिसाबले सबै समस्याको हल भएर मात्रै हामी निर्वाचनमा जान्छौँ भन्ने पक्षमा हामी छैनौँ। अहिले हामीले के भनेका छौँ भने एनसिसी र आइसिसीलाई जोड्छौँ। पहिलो कुरा यो अब हामीले एजिएम जो गर्दैछौँ, हामी महाधिवेशन जो गर्दैछौँ नि, महाधिवेशनमा सबै कुरा उठ्नु पऱ्यो नि त। एनसिसी जोडिन पऱ्यो, यसको चाहिँ तपाईँको यसको चाहिँ समस्या परिषद उठ्न पऱ्यो, यसको छिङ्गो आइसिसी उठ्न पऱ्यो होइन। न महाधिवेशन हुन्छ, महाधिवेशन एउटा व्यक्तिले गरेर हुने कुरा त होइन नि त। त्यसो गर्दाखेरि हाम्रो अहिले मेरो कुरा भन्नुहुन्छ भने अहिले मेरो भनाइ के हो भने एनसिसी र आइसिसी जुन बेला एकै ठाउँ आइपुग्छ नि त्यो सबै कुराको हल हुन्छ। त्यसो गर्दाखेरि यो समितिले मलाई मन लाग्छ जो 7 सदस्यीय उच्च स्तरीय समिति छ त्यो समितिले एकचोटि एनसिसीसँग छलफल चलाउँछ, एनसिसी र आइसिसीलाई जोड्छ र त्यसपछि गएर निर्वाचन हुन्छ, निर्वाचनमा जानुपर्छ। कुरा यही। तपाईँलाई म शुभकामना दिन्छु, अधिवेशन पनि होस्, निर्वाचन पनि होस्, राम्रो होस्। तर भित्र म आफै पनि एनआरएन भएकोले के भन्छ भने हुँदैन। यो जति पनि गतिविधि अहिले भइरहेका छन्, डाक्टर साहबको भनौँ अथवा जसको भनौँ, अध्यक्षज्यूको निराशपन भनौँ। अस्ति मात्रै मैले तपाईँको भन्दा अगाडि केही समय अगाडि अन्तर्वार्ता लिएको थिएँ। मैले त्यतिखेर पनि म कामना गर्छु तपाईँहरूले भने जस्तै होस्, म गलत साबित होस्। म आज पनि तपाईँलाई भन्छु सनीजी, मलाई गलत साबित गरिदिएको खण्डमा म धेरै खुसी हुन्छु कि यो अधिवेशन हुन्छ र भयो र राम्रोसँग। यस्तो हो, तपाईँको कुरा सही हो, तपाईँलाई आफ्नो लागिरहेको छ। किनभने मैले सुरुमा पनि भने यो संस्थामा भएका केही नकारात्मक गतिविधिले गर्दाखेरि यो संस्थालाई माया गर्ने, यो संस्थाको बारेमा शुभेच्छा राख्ने, यो संस्थाको भलो चिताउने सबै साथीहरू चिन्तित हुनुहुन्छ, आकर्षित हुनुहुन्छ होइन। यो कुरा स्वाभाविक छ। तर अब हामी यो पोइन्टमा आइपुग्दाखेरि अब यसलाई हामीले सकारात्मक हिसाबले, यसलाई पोजिटिभ हिसाबले अगाडि बढाउनुपर्छ। मैले भने जेसुकै हामी जहाँ लड्यौँ, जहाँ भिड्यौँ होइन, जहाँ हामी छलफल चलायौँ, यो छलफलका निष्कर्षहरूका बारेमा हामी महाधिवेशनमा गएर पनि छलफल चलाउँला। तर अब हामीले महाधिवेशन गर्नुपर्छ। त्यो महाधिवेशन गर्नका निम्ति सापेक्षिक हिसाबले अहिले उठेका विषयहरूको हल हुनुपर्छ। त्यसको मेन कुरा भनेको आइसिसी र एनसिसीलाई जोड्नुपर्छ। एनसिसी एकातिर आइसिसी अर्कोतिर हुने स्थिति छैन। मैले भने नि तपाईँलाई थाहा छ कि अहिले पनि कयौँ एनसिसीहरूले वेट एन्ड सीमा छन्। तपाईँले देख्नुभयो कि डेलिगेटको समस्याहरू समाधान नभइकन उनीहरूले बुझाउनु पर्छ। तपाईँलाई अहिले मात्रै भनौँ अस्ट्रेलिया, अमेरिका, तपाईँको चाहिँ युके, क्यानाडा लगायतका देशहरूका झन्डै 65% मान्छेहरूले शुल्क नबुझाएको रेकर्ड छ है। उनीहरू नबुझाउनु भने त आइसिसीसँग जोडिएका छैन नि है। जबकि तपाईँ यो सबै कुराको साङ्गोपाङ्गो हिसाब गर्नुभयो भने तपाईँ 80% मान्छेहरू ठुला एनसिसीहरू, चाहे कतार भन्नु, चाहे मलेसिया, चाहे कोरिया लगायतका एनसिसीले भने तिमीले समस्याको हल नगरिकन चाहिँ तिमीले महाधिवेशन नगर है भनिसके। त्यो भन्नु त के हो भने यत्रा ठुला मान्छेहरू झन्डै तपाईँको 1,15,000 मेम्बर मध्ये 80-90,000 मेम्बर भएका ठुला संस्थाहरूले हामी तिमीहरूले समस्या हल नगरिन्छ तिम्रो महाधिवेशन भाग लिनु भन्ने कुरा त यो चान्चुने कुरा होइन नि। अब कता फर्किने त भन्दाखेरि अबको चाहिँ यो आइसिसी अहिलेको यो उच्च स्तरीय समिति कता फर्किने त एनसिसीतिर फर्किने। अब छलफल चाका चलाउने, एनसिसीमा केन्द्रित गर्ने, डेलिगेट पठाउने अधिकार चाहिँ एनसिसीको हो। एनसिसीमा छलफल चलाउने र डेलिगेट ल्याउने र हामीले सबैको सौहार्दपूर्ण वातावरणका सहित हामी अधिवेशनमा जाने र निर्वाचनमा जाने कुरा यही हो।
हस्, म पनि कामना गर्छु। तपाईँहरू त प्रयासै गर्दै हुनुहुन्छ, म त कामना मात्रै गर्ने हो। अहिलेको जुन यो उच्च स्तरीय जुन यो विज्ञ टोलीले दिएको प्रतिवेदनको आधारमा चाहिँ अधिवेशन र निर्वाचन हुन सक्दैन, यतिको आधारमा मात्रै। होइन, त्यो त एउटा यस्तो हो, त्यो त सुझाव हो, त्यो एउटा सुझाव हो। त्यो सुझावले मात्रै अधिवेशन हुन्छ भने मैले भने नि, त्यो विभिन्न स्रोतमध्येको एउटा स्रोत हो क्या। मैले तपाईँले सायद हेर्नुभयो होला कुमारजी हाम्रो अध्यक्षजीको अन्तर्वार्ता, त्यहाँ के पनि भनेको थिएँ भने मैले किन रिपिट गरेको भने मलाई त्यस्तै आफूलाई लाग्यो। डाक्टर सीएस खलेको काँधमा यस्तो तोप राखिएको छ जसको मुख बन्द छ, पड्के पनि चोट उहाँलाई नै लाग्छ, नपड्के पनि चोट उहाँलाई नै लाग्छ। अदालत जाने उहाँहरू यत्रो ढिपी गरेर 80% चाहिँ सदस्य भएको एनसिसीहरूलाई चाहिँ लत्याउने कार्य समितिले डाक्टर सीएस घलेलाई परराष्ट्र मन्त्रालय पटक पटक जिम्मा देऊ भन्दा नदिएकोले किन दियो होला? एउटा सामान्य मान्छेले बुझ्छ। यस्तो छ, तपाईँले कसरी बुझ्नु भएको? त्यो आधारमा होइन, यसलाई दिन नचाहने मान्छेहरू पनि छन्। दिन गइसके हाम्रो महासचिवले त भनिसक्नु भयो रे, म जसरी पनि सीएस घलेलाई काम गर्न दिन्न भनेर उहाँलाई शासन अभिव्यक्ति पनि दिइसक्नु भयो। मलाई भनिसक्नु, म एक्लै काफी छु भनेर भनिसक्नु भयो रे। त्यो चाहिँ कामना बिग्रिए हुन्थ्यो, यो निकास ननिक्लियो हुन्थ्यो भने कामना गर्ने मान्छेहरू त छन्। तर म एउटा तपाईँले भन्नुभयो नि, जसको काँधमा तोप राखे पनि यो तोप पड्किन्छ, यो 7 जनाले तोप पड्काउँछ है, र त्यो तोप ठिक निशानामा लाग्छ र महाधिवेशन चुनाव हुन्छ। हस्, तपाईँको लागि यही कामनाका साथ तपाईँलाई यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि यसरी नै हामीले तपाईँलाई अनुरोध गरेर बोलाउँदा कृपया हाम्रो यो सानो कानाडा नेपालको स्टुडियोमा आइदिनु होला। धन्यवाद। र तपाईँहरूले जसरी मलाई तपाईँहरूको स्टुडियोमा ल्याएर आफ्नो विचारहरू राख्न दिनुभयो, यहाँहरू सबैप्रति म आभारी छु र यहाँहरूको यो मिडियाको सफलताको म शुभकामना व्यक्त गर्दै बिदा हुन्छ। हस्त, नमस्ते। नमस्ते फेरि पनि भन्छु, अब बिदा हुने बेला भएको छ। यतिखेरको यो श्रृङ्खलाको यो कुराकानी निरन्तर छ, यो कहिले पनि अन्त्य हुन्न जबसम्म गैर आवासीय नेपाली सङ्घ रहिरहन्छ। जहाँ मान्छे त्यही समस्या, जहाँ मान्छे त्यही उपाय, जहाँ मान्छे त्यही विकास, जहाँ मान्छे त्यही विनाश। त्यसैले भनिएकोला कलियुगमा मानव नै दानव हुन्, देवता त देख्न पाइएन। पढे लेखेका विद्वान गोल्ड मेडलिस्ट डाक्टरहरू अहिले हाम्रो देशको राजनीतिमा मात्रै होइन, गैर आवासीय नेपाली सङ्घमा पनि कता हो यो नफापेको हो कि भन्ने भइरहेछ। गोल्ड मेडलिस्ट डाक्टर साहब धेरैजनाले तपाईँलाई अनुरोध गरिसक्नुभयो, म पनि गर्छु, किनकि म पनि त्यसको सदस्य हो। तपाईँका उत्तण्डहरू धेरैले देखिसके, भोगिसके। कृपया गरेर हाम्रो सन्नीजीले भन्नुभएको जस्तो मार्ग प्रस्ताव गरिदिनुहोस्। तपाईँले गर्नुहुन्न, मलाई थाहा छ, मेरो मनले भन्छ गर्नुहुन्न, तैपनि तपाईँलाई अनुरोध गर्दै यतिखेर बिदा माग्न चाहन्छु। नमस्ते।